Question number 17. Question number 17 मा के भनेको छ भन्दा property page number 312. A property casualty insurance company projected loss ratio is 80%. अब यसको मिनिङ के हो भने इन्स्योरेन्स कम्पनीले इन्स्योरेन्स पोलिसी जति कलेक्सन गर्छ त्यो कलेक्सन गरेको एमाउन्टको 80% कम्पन्सेसन दिइसकेको रहेछ, दिनुपर्ने भएछ। इट्स लस एडजस्टमेन्ट एक्सपेन्सेस रेशियो इज 13%। जस्तो कम्पनी लसमा जाला के होला, अब त्यो रेशियो भनेको टोटल प्रिमियमको 13% छ। It estimates that dividend to policy holder will add another 15%. अब पोलिसी होल्डरलाई जस्तै नो क्लेम डिस्काउन्ट भनेर एउटा दिन्छ, हामीलाई थाहा छ होला। एउटै इन्स्योरेन्स कम्पनीबाट इन्स्योरेन्स गरियो भने अघिल्लो वर्ष हामीले क्लेम लिएन भने अर्को वर्ष क्लेममा अथवा प्रिमियममा केही छुट हुन्छ। यसलाई हामीले डिभिडेन्डको रूपमा बुझ्छौँ। यहाँ त्यो कति पर्सेन्ट रहेछ भन्दा 15% रहेछ इन्स्योर्ड एमाउन्टको। What is the minimum yield on investment required in order to maintain a positive operating ratio? यो इन्स्योरेन्स कम्पनी प्रफिटमा जानको लागि त्यो जुन इन्स्योरेन्स प्रिमियम कलेक्सन गर्छ त्यो कलेक्सन गरेको एमाउन्टले मिनिमम कति पर्सेन्ट रिटर्न दिनु पर्यो भनेको प्रिमियम कलेक्सन गरेको एमाउन्टलाई इन्भेस्टमेन्ट गरिसकेपछि त्यहाँबाट रिटर्न आउँछ। त्यो रिटर्न भनेको इन्फ्लो भयो, जुन 18%, 13%, 15% जुन त्यहाँ दिएको छ त्यो आउटफ्लो भयो। अब कति पर्सेन्ट इन्कम जेनेरेट भयो भने यो इन्स्योरेन्स कम्पनी लसमा जाँदैन अथवा प्रफिट गर्न थाल्छ भनेर सोधेको छ। सबभन्दा पहिला त हामीले के गरौँ भन्दा अहिलेको एक्जिस्टिङ कन्डिसनमा यो इन्स्योरेन्स कम्पनी प्रफिटमा छ कि लसमा छ निकालौँ। पहिला त्यो निकालिसकेपछि बल्ल फर्दर पार्ट सजिलो हुन्छ। अब यसमा प्रिमियम कति गरेको छ छैन, तर यहाँ लस रेशियो भनेर इनियल पार्टहरु दिएको छ। अब लस रेशियो इक्वल्स टु 80%, त्यसपछि एक्सपेन्सेस रेशियो equals to 13%, त्यसपछि dividend ratio equals to 15%. अब हामीलाई दिएको यति हो। सबभन्दा पहिला यो इन्स्योरेन्स कम्पनीको टोटल कम्बाइन्ड रेशियो कति छ त्यो निकालौँ। combined ratio equals to what? combined ratio भनेको यसले के कभर गर्छ भन्दा इन्स्योरेन्स कम्पनीले टोटल एक्सपेन्सेस कति गर्यो, टोटल यसको एक्सपेन्सेस कति भएको रहेछ हेर्नु पर्यो। भन्दा 80% कम्पन्सेसन दियो, 13% अपरेटिङ एक्सपेन्सेस छ। अब नो क्लेम डिस्काउन्ट अथवा जसलाई डिभिडेन्ड भन्छौँ, डिभिडेन्ड 15% छ भने यो फर्मको टोटल एक्सपेन्सेसको पर्सेन्टेज कति रहेछ त? combined ratio equals to loss ratio plus expenses ratio plus dividend ratio. Loss ratio 80 plus expenses 13 plus 15 गर्दा टोटल कति भयो? 18 र 15 र 13 28, 80 + 28 100।
अब भनौँ त यो फर्म प्रफिटमा छ कि लसमा छ? लसमा। हैन प्लसमा? लसमै भयो अरे एक्सपेन्सेस भन्दा 108% भनेको लसमा भयो त। हो भनेको 100 भन्दा यसको कम्बाइन्ड रेसियो टोटल एक्सपेन्सेस कति छ? 108% छ भनेको 8% ले त बढी भयो नि, हैन र? भनौँ त हो कि हैन? हो हो भनेपछि अब मिनिमम कति अर्न गर्यो भने यो प्रफिटमा जान्छ? 108 भन्दा कम हुनुपर्छ त्यही कारण 100 भन्दा कम हुनुपर्छ एक्सपेन्सेस 100 भन्दा कम होइन हुनुपर्छ। यसले त्यो 100 भन्दा कम त्यो भनेर भएन कि हामीले अब पर्टिकुलर आइटमको चाहियो कि यसले जुन इन्स्योरेन्सको प्रिमियमको कलेक्सन गर्छ नि त्यो कलेक्सन गरेको एमाउन्टलाई इन्भेस्टमेन्ट गर्छ, त्यो इन्भेस्टमेन्टबाट कति % रिटर्न जेनेरेट भयो भने मिनिमम कति % रिटर्न जेनेरेट भयो भने यो फर्म प्रफिटमा जान्छ त भन्दा अब यहाँ यसरी निकालौँ न, OVERALL ओभरअल profitability equals to 100 minus combined ratio. Combined ratio. 100 minus 100, 108 equals to minus 8%. अब आफै भनौँ त मिनिमम कति रिटर्न जेनेरेट गर्नु पर्यो रिटर्न इन्भेस्टमेन्टले? प्रफिटमा जानको लागि मिनिमम कति % रिटर्न जेनेरेट गर्यो भने यो प्रफिटमा जान्छ त? अहिले नेगेटिभ कति छ भनौँ न? 8 भन्दा बढी हुनुपर्छ। हो मिनिमम 8 गर्यो भने अब प्रफिटमा जान्छ कि जाँदैन? 8 नै गर्यो भने त ब्रेक इभनमा जाने भयो हैन? 8 नै गर्यो भने त ब्रेक इभनमा जानु पर्यो। मोर देन 8% रिटर्न जेनेरेट गर्यो भने यसले के हुने भयो त? भनेको यो इन्स्योरेन्स कम्पनी प्रफिटमा जाने भएन र? हो अब यहाँ ल्याङ्ग्वेजमा लेखिदिनु पर्यो therefore the insurance company requires minimum investment yield therefore the insurance company require minimum investment yields of 8% to maintain a positive rating on अब क्वेसन नम्बर 19 हेरौँ। 19 र 20 दुवै गरौँला। छुट्टा छुट्टै सोधेको छ 19 मा, यो 20 मा। अब 19 गरेपछि पुग्छ।
Question number 19. Question number 19 ma, an insurance company collected 42.25 million in premium ko amount. Premium amount equals to 42.25 million. त्यसपछि premium and disburse 23.55 million in losses. यसलाई हामीले के भन्छौं? कुन रेशियो भन्छौं भनौं त? Loss ratio, yes. Loss ratio equals to 23.55 million. Loss adjustment expenses amounted to 3.6%. Expenses ratio. Expenses ratio equals to 3.6 million. And dividend paid to policy holder total 2.2%. अब यहाँ हेरौं, dividend amount 2.6% मा छ त। त्यही त, यो फेरि पर्सेन्टेज मा छ हैन, अरु सबै केमा छ? मिलियन मा छ। मिलियन मा छ, तर डिभिडेन्ड चाहिँ अमाउन्ट मा छ। अब हामीले डिभिडेन्ड पनि यही अमाउन्ट मा निकालौं। डिभिडेन्ड amount equals to 2.2% of माथिको 3.6 पनि पर्सेन्टेज मा छ के? पर्सेन्टेज मा छ। ए माथि पनि 3.6% मा रहेछ, सरी। अब यसलाई कन्भर्ट यसलाई लेखिहालौं। अब पर्सेन्टेजमा भएकोलाई त झन् किन कन्भर्ट गरौँ, नगरौँ हो। अहिले हामीले अमाउन्टलाई पर्सेन्टेजमा कन्भर्ट गर्ने हो, नगरौँ, जस्तो छ त्यस्तै राख्दिउँ ल। 2.2%। अब हामीले प्रिमियम अमाउन्ट जुन छ, त्यो प्रिमियम अमाउन्ट लस रेशियो जुन 23.55 गरेको छ, 42.25 बाट 23.55 उले पेमेन्ट गर्यो, क्लेम पेमेन्ट गर्यो भने कति पर्सेन्ट पेमेन्ट गर्यो भने त्यसलाई पनि पेमेन्ट पर्सेन्टेजमा निकालिदिएपछि त एक्सपेन्सेस पनि पर्सेन्टेजमै छ, डिभिडेन्ड पनि पर्सेन्टेजमै छ, केही गर्नै परेन, झन् सजिलो भयो। अरु पनि यहाँ पढ्दै जाउँ पहिला। The total income generated from their investment was 2 million after all expenses were paid. अब इन्भेस्टमेन्ट यील्ड अथवा इन्कम के भनौं, जे भने पनि भयो, कति छ यो फेरि 2 मिलियन मा छ। र हामीलाई सोधेको व्हाट इज द नेट प्रॉफिटेबिलिटी इन रुपी भनेको रहेछ, रुपीज मा सोधेको छ। पहिला हामीले के गरौं भन्दा यहाँ सोलुसनमा नेट प्रॉफिटेबिलिटी इन रुपी value equals to what? सोल्युसनमा सबभन्दा पहिला हामीले निकालौं लस रेशियो इक्वल्स टु लस रेशियो इक्वल्स टु के हो त? अब हामीले लस रेशियो अमाउन्ट मा दिएको छ हैन। अब लस डिस्पर्स्ड अपन प्रिमियम अमाउन्ट। into
सर हामीलाई रुपीमा नि सोधेपछि त पर्सेन्टेजमा क्याल्कुलेसन गर्नुपर्छ र अहिले एकैचोटि निस्किन्छ कि कोही पर्सेन्टेजमा छ कोही रुपिजमा छ एउटै फर्मेटमा लगेपछि एकैचोटि निस्किन्छ कि ल रुपीबाट गरे पनि हुन्छ पर्सेन्टेजबाट गरे पनि हुन्छ सजिलो पर्सेन्टेजबाट हुन्छ भनेर मैले अब लस डिसबर्समा कति भुक्तानी गर्यो यसले लस भन्दा 23.55 अपन प्रिमियम कति हो 42 पॉइंट या चेक के यसो कति हो हेरौँ त 42 पॉइंट कति छ 25 हजुर 42.25 into 100 कति पर्सेन्ट आयो Hmm. $55.74%. 55.74 हजुर अब यस्तै गरी अर्को रुपीमा दिएको के हो हामीलाई डिभिडेन्ड हैन डिभिडेन्ड हैन इन्भेस्टमेन्ट yield equals to इन्भेस्टमेन्ट yield भनेको इन्भेस्टमेन्ट इन्कम डिभाइड बाइ प्रिमियम अमाउन्ट नै हो पनि इन्टु 100 अब इन्भेस्टमेन्ट इन्कम कति गरेको छ भन्दा इन्भेस्टमेन्ट इन्कम 2 मिलियन प्रिमियम हो कति 42.25 कति आउँछ 4.734%. 4.734 3 मात्र गर्दै भयो 4%. अब नाउ combined ratio after dividend and INVEST investment income equals to loss ratio plus expenses ratio plus अर्को के छ अरे plus expenses त्यसपछि dividend ratio minus investment equals to loss ratio कति निस्क्यो क्याल्कुलेसन गरेको भनौँ त माथि स्क्रोल गर्नु भन्दा त्यही सजिलो हुन्छ 55 हो कि कति भन्ने थियो नि 55.74 plus expenses 3.6. 3.76 3.6%. 3.6% हजुर यता क्वेशनमै दिएछ नि हैन 3.6% हजुर अनि 2.2%. अनि त्यसपछि लस डिभिडेन्ड कति निकालियो अरे हामीले
2.2%. 2.2 यो पनि दिएको छ। माइनस इन्भेस्टमेन्ट 4.73. 4.73 यो किन पर्सेन्टेजमा गर्नु पर्यो, सबै पर्सेन्टेजमा छ त। ल इक्वल्स टु सबै गर्दा कति आयो? 56.81. 56.81 यो नेट एक्सपेन्सेस हो कि हैन भनौँ त? नेट एक्सपेन्सेस हो कि के हो यो? लस रेशियो पनि क्याश आउटफ्लो, एक्सपेन्सेस पनि आउटफ्लो, डिभिडेन्ड पनि आउटफ्लो, तर इन्भेस्टमेन्ट इनफ्लो हो नि त। भने अब हाम्रो 56.81% यसले नेट के गरेको रहेछ? खर्च गरेको रहेछ। कति मध्येबाट? 100% बाट। अब हामीले निकालौं प्रॉफिटेबिलिटी इन ओभरअल OVERAL ओभरअल profitability in rupee value equals to 100 minus combined ratio. 100 minus 56.81 कति आयो? 43.19. 43.19 80% आयो हो। यो 80% भनेको रुपीमा कति हो भनेर निकालौं। अब यो रुपी भ्यालु त यहाँ लेख्न भएन, यहाँ रुपी भ्यालु लेखेन। ओभरअल प्रॉफिट इन पर्सेन्टेज भयो। अब ल प्रॉफिटेबिलिटी ओभरअल in rupee equals to 43.19% of premium 43.19% of premium कति हो? 42.25 million कति आउँछ? $18.2478 million. 18.2478 हजुर million 5 गरे पनि भयो। पहिला पर्सेन्टेजमा निकालेर रुपीमा लगे पनि भयो अथवा सुरुबाटै रुपीमा लगे पनि भयो है। यो क्याल्कुलेसन गरेको बुझियो नि भनौं त। अब यदि यो एमाउन्टलाई सुरुबाटै रुपीजमा निकाल्न परेको भए हामीले के लाई कन्भर्ट गर्नु पर्यो होला भनौं त। लसलाई रुपीमा लैजानलाई कसरी लैजाने? 3.6% दिएको छ नि, के को 3.6% हो? भने यो जति पनि पर्सेन्टेज दिन्छ जहिले पनि प्रिमियम एमाउन्टको पर्सेन्टेजबाट बेस मानेर गरेको छ यो। जस्तै 3.6% of 42.25, 2.2% of 42.25, अब अरु त एमाउन्टमै दिएको छ।
सुरुबाटै एमाउन्टबाट निकाल्दै गए पनि भयो अथवा होल एमाउन्ट पर्सेन्टेज निकालेर लास्टमा कन्भर्ट गरे पनि भयो। अब क्वेसन नम्बर 20 गरेपछि यो पार्ट भइन्छ। अब यहाँ 4 मिनेट छ, रिकनेक्ट गरौँला है त। Number 20 मा consider the following information on premium earned, loss claim and the expenses of life insurance company भनेर अब यहाँ इन्फर्मेसन धेरै छ। अब त्यो इन्फर्मेसनको बेसिसमा अब हामीले क्याल्कुलेसन गरौँ। पहिला यहाँ प्रिमियम अर्न भनेर दिएको छ, प्रिमियम अमाउन्ट दिएको छ 72.5 मिलियन। लस इन्क्योर्ड भनेको छ लस रेसियो, लस डिस्बर्स कति छ भन्दा 59.6 मिलियन। लस एडजस्टमेन्ट एक्सपेन्सेस अमाउन्ट amount 9.3. This is commission and other expenses. Would be other expenses 4.6. Dividend to policyholder. Dividend amount 3.2. Investment income in investment income 7.8 million. A number must show the family. What is the loss ratio? Loss कसरी निकाल्नु ल भनौं त? Loss amount divided by premium collection. Loss amount divided by loss disbursed divided by premium collection. Plus loss amount कति हो? 59.6. प्रिमियम कति छ? प्रिमियम 72.5. 72.5. कति आउँछ? 82.21. 82.1. हजुर. Percentage ला. यसपछि पार्ट बी मा सर अन्त एक्सपेन्सेस मा के छन्?
एउटा लस एडजस्टमेन्ट एक्सपेन्सेस भनेर 9.3 छ, 9.3 छ। त्यसपछि अर्को कमिसन एन्ड अदर एक्सपेन्सेस भनेर 4.6 छ। प्रिमियम एमाउन्ट कति हो भन्दा 72.5 into 100 कति हुन्छ टोटल? $19.717%. 19.717 हजुर 17%। अब सी नम्बरको what is the dividend ratio? Ratio equals to dividend amount into 100. अब डिभिडेन्डको अमाउन्ट कति दिएछ भन्दा डिभिडेन्डको अमाउन्ट छ 3.2। प्रिमियम हो 72.5। कति? 4.41. 4.41%। अब यो सी डी नम्बरमा व्हाट इज द कम्बाइन्ड रेशियो? कम्बाइन्ड रेशियो बिफोर डिभिडेन्ड, आफ्टर डिभिडेन्ड, आफ्टर इन्भेस्टमेन्ट केही भनेको छैन। यति मात्रै भयो भने यसले हामीले तीनवटा जुन एक्सपेन्सेसहरु जुन क्याल्कुलेसन गरिएको छ कम्बाइन्ड रेशियो डी नम्बरमा, यिनी तीनटा रेशियोलाई फोकस गर्छ। डी नम्बरमा combined ratio equals to सुरुमा के छ लस रेशियो प्लस एक्सपेन्सेस रेशियो प्लस डिभिडेन्ड रेशियो। अब लस रेशियोमा कति छ हेरौँ त। कति निकालेको हामीले लस रेशियो? 82.21. 82.21 प्लस त्यसपछि एक्सपेन्सेस 19.17 र लास्टको डिभिडेन्डमा 4.41। हजुर हाल्दिने पर्दैन त्यो भन्यो भने त झन् क्लियर भयो। कम्बाइन्ड रेशियो भन्ने बित्तिकै यसले एक्सपेन्सेसलाई मात्रै कभर गर्छ कि अर्गनाइजेसनको आउटफ्लोलाई मात्रै कभर गर्छ यसले। कति भयो? 105.79. 105.79 हजुर अब ई नम्बरमा डु यु थिंक द इन्स्योरेन्स कंपनी इज प्रॉफिटेबल विदाउट इन्भेस्टमेन्ट इन्कम? हो यो पछाडि विदाउट नथपेको भए हामीले यो कम्बाइन्ड रेशियोबाट इन्भेस्टमेन्ट रिटर्न घटाइन्थ्यो, तर यसले विदाउट भनेको छ। अनि यो फर्म प्रॉफिटमा छ कि छैन? यो इन्स्योरेन्स कंपनी प्रॉफिटमा छ या लसमा छ? इन्भेस्टमेन्ट बिना त लसमै छ। अब यहाँ क्याल्कुलेसन गरेर भने पनि भयो, नयाँ ल्याङ्ग्वेजमा लेखिदिए पनि भयो हैन। Since the combined ratio
combined ratio after dividend without investment income is higher than 100%. So the insurance company is not profitable What is the investment yield? Investment yield equals to कसरी निकाल्ने Control V. Investment income into 100 divided by income कति भएको छ investment income 7.8 premium को amount कति हो 72.5 72.5 100 कति पर्सेन्ट भयो 10.76%. 10.76%. अब कति F को भयो नि यो अहिले गरेको F G को अब G नम्बरमा what is the operating ratio भनेर सोधेको छ G नम्बरमा operating ratio equals to combined ratio after dividend minus investment yearly. अब combined ratio after dividend कति निकालेको थियौ हामीले अघि D नम्बरमा के कति निस्किएको थियो 105.79%. 0.79 minus भर्खर निकालियो 10.76 गर्दा अब प्रफिटमा आयो कति आयो प्लसमा आयो एकै भन्दा बिलो आयो कति आयो 95.03. 95.03 यो G अब H मा comment on the overall profitability of the insurance company अब H नम्बरमा OVERAL overall profitability equals to operating ratio बाट घटाए पनि भयो हैन operating ratio minus 100 minus operating ratio minus 95.03
I भनेपछि 4.97 Yes, sir. 97%. The insurance company is profitable in investment yields. When investment yields is 10.76%. सक्यो 1 2 3 4 5 6 वटा क्वेशन बनाइएर राखेको छ। अब बाँकी 4 वटा क्वेशन छन्। यी 4 वटा क्वेशन भनेको फेरि केसँग रिलेटेड हो भन्दा पेन्सन प्लानसँग रिलेटेड क्वेशन हो। भनेको प्रोभिडेन्ट फन्ड अथवा पेन्सन फन्ड भन्छौँ हामीले, त्यससँग रिलेटेड क्वेशन राखेको छ 21, 22, 23 र 24। अब त्यो पार्ट सुरु गरौँ। यसको न्यूमेरिकल बरु भोलिको क्लासमा गरौँला, यसको थ्योरेटिकल एस्पेक्ट कम्प्लिट गरौँ है। अब नर्मली पेन्सन फन्ड प्रोभिडेन्ट फन्ड भन्छौँ हामीले, नर्मली एउटै सेन्सबाट लिइन्छ। अब यो पेन्सन फन्ड भनेको के हो भन्दा कुनै पनि काम गराउने अफिस अथवा अर्गनाइजेसन भनौँ, जसलाई हामीले इम्प्लोयर भन्छौँ, इम्प्लोयरले आफ्नो इम्प्लोइलाई रिटायरमेन्ट एजमा अथवा उसको ओल्ड एजमा उसको ओल्ड एज सजिलो तरिकाले बितोस् भनेर उसको स्यालेरीबाट सर्टेन एमाउन्ट रिडक्सन गर्ने र सर्टेन एमाउन्ट आफूले डिपोजिट गरिदिने र त्यो टोटल डिपोजिटेड एमाउन्टको इन्ट्रेस्ट प्लस बोनस गरेर रिटायरमेन्ट एजको टाइममा यदि पेमेन्ट गर्छ, क्यास पेमेन्ट गर्छ भने त्यो टाइपको प्लानलाई पेन्सन फन्ड भन्छौँ। भनेको रिटायरमेन्ट हुने बेलामा इम्प्लोइलाई क्यास बेनिफिट दिने अब्जेक्टिभले उसको सर्भिस इयरको पिरियडमा सर्टेन एमाउन्ट डिपोजिट गर्दै लग्ने र त्यो होल डिपोजिट गरेको एमाउन्टको इन्ट्रेस्ट र अथवा त्यसको रिटर्न अथवा त्यसको बेनिफिट भनौँ रिटायरमेन्टको टाइममा लमसम बेसिसमा पेमेन्ट गर्छ भने त्यसलाई हामीले भन्दा पेन्सन फन्ड भनिन्छ। It is the sum of total money paid by employer to the employee as retirement benefit. इम्प्लोयर काम गराउने संस्था भयो र इम्प्लोयर भनेको काम गर्ने व्यक्ति भयो। अब यसका टाइपहरू हुन्छन्। अब नर्मल्ली हाम्रो कन्डिसनमा के छ, अरू कन्डिसनमा के छ। अब जस्तै हाम्रो कन्डिसनमा के छ त, हाम्रो अहिलेको जनरल पर्सपेक्टिभमा दुईटा प्लान प्यारालेली गएका छन्। के भन्दा एउटा हाइब्रिड प्लान गएको छ, एउटा कन्ट्रिब्युटेड प्लान गएको छ। जस्तो अहिले पेन्सन हुँदैन नि हैन, पेन्सन नहुनेवालाको एउटा प्लान छ, पेन्सन हुनेवालाको अर्को प्लान छ। जस्तो एउटा कोही व्यक्ति रिटायर भयो, रिटायरमेन्ट भइसकेपछि उसको डेथ पछि पनि उसको नोमिनीले पैसा पाउँछ, एउटा प्लान छ, त्यो पनि कायमै छ। किन भन्दा ती व्यक्तिहरू रिटायरमेन्ट नहुने बेलासम्म त्यही प्लानले काम गर्छ। र अर्को प्लान फेरि के छ भन्दा रिटायरमेन्ट हुने बेलामा एकमुष्ट रूपमा पैसा दिने, त्यसपछि केही पनि नपाउने, त्यो प्लान पनि छ। भने अब यसको टाइपमा अब पहिलो टाइप छ डिफाइन्ड बेनिफिट पेन्सन प्लान। डिफाइन्ड बेनिफिट पेन्सन प्लान भनेको कस्तो प्लान हो त? डिफाइन्ड बेनिफिट पेन्सन प्लान भनेको कुनै पनि इम्प्लोइले, यसभित्र तीनवटा टाइप छ। कुनै पनि इम्प्लोइ रिटायरमेन्ट हुने बेलामा एकमुष्ट रूपमा
एमाउन्ट दिने अब्जेक्टिभबाट इम्प्लोयरले यसमा इम्प्लोइको कन्ट्रिब्युसन हुँदैन, इम्प्लोयरले प्रत्येक वर्ष अथवा एउटा सर्टेन टाइमसम्म उसको एकाउन्टमा पैसा डिपोजिट गर्न पनि सक्छ, नगर्न पनि सक्छ, त्यो इम्प्लोयरको चोइसमा डिपेन्ड गर्छ। तर मात्रै के हो भन्दा रिटायरमेन्ट हुने बेलामा एकमुष्ट रूपमा पैसा दिने उद्देश्यले इस्टाब्लिश भएको फन्ड भनेको के हो त भन्दा डिफाइन्ड बेनिफिट पेन्सन प्लान हो। यसभित्र तीनवटा प्लान पर्छ, एउटा फ्ल्याट बेनिफिट प्लान, एउटा करियर बेनिफिट प्लान, फ्ल्याट बेनिफिट, करियर बेनिफिट, अर्को फाइनल पे पेन्सन प्लान भनेर तीनवटा प्लान राखेको छ। अब यो फ्ल्याट बेनिफिट पेन्सन प्लान, करियर रिटायरमेन्ट बेनिफिट प्लान र फाइनल पे पेन्सन प्लान भनेको यसमा तपाईहरुले के बुझिदिनु पर्यो भने जस्तै अहिले हाम्रो नेपालमा चलिराखेको प्लान होइन यो, यसरी बुझिदिनुस्। यो प्लानमा इम्प्लोइको कन्ट्रिब्युसन हुँदैन, जति कन्ट्रिब्युसन हुन्छ कसको हुन्छ? इम्प्लोयरको मात्रै हुन्छ। इम्प्लोयरले नै र त्यो कन्ट्रिब्युसन गर्ने जो हामीले इम्प्लोयर भन्छौँ त्यसलाई इम्प्लोयर नभनेर त्यसलाई स्पोन्सर्ड पनि भनिन्छ। जस्तै फर एक्जाम्पल मैले एउटा एक्जाम्पल दिन्छु, नेपाल सरकारले नेपालको केसमा वृद्धहरूलाई 70 वर्ष पार गरिसकेपछि अथवा एकल महिलाहरूलाई भत्ता दिन्छ कि दिँदैन? दिन्छ नि, हैन? दिन्छ सर, दिन्छ हो। त्यसमा ती वृद्धहरूको त्यो पाउने पैसामा केही कन्ट्रिब्युसन रहन्छ भनेको उनीहरूले पनि केही पैसा डिपोजिट गरेका हुन्छन् त? नै, हुँदैनन्। हो, यसमा सरकारले लोकल गभर्नमेन्टले अथवा फेडरल गभर्नमेन्टले, सेन्ट्रल गभर्नमेन्टले नै टोटल बेनिफिट कन्ट्रिब्युसन गरेको हुन्छ। यसमा रिसिभरले भनेको जसलाई हामीले इम्प्लोइ भन्छौँ, रिसिभरले कुनै पनि बेनिफिट के अरे कन्ट्रिब्युसन गरेको हुँदैन। यसमा टोटल कन्ट्रिब्युसन नै कसको हुन्छ भन्दा इम्प्लोयरको हुन्छ। यहाँ हामीले इम्प्लोयर नभनेर त्यसलाई के भन्छौँ भन्दा स्पोन्सर्ड भन्छौँ। भनेको छ इट रिफर्स टु द स्किम इन विच द इम्प्लोयर एग्री टु पे द इम्प्लोइ टु द स्पेसिफिक क्यास बेनिफिट अपन अ रिटायरमेन्ट। रिटायरमेन्ट हुने बेलामा इम्प्लोयरले इम्प्लोइलाई केही एक्स्ट्रा पैसा अथवा एकमुष्ट रूपमा टोटल पैसा फिर्ता गर्छु भनेर यदि बाचा गरेको छ र त्यही अनुसार एग्रिमेन्ट गरेको छ भने त्यसलाई हामीले के भन्छौँ? डिफाइन्ड बेनिफिट पेन्सन प्लान। यसभित्र एउटा फ्ल्याट बेनिफिट प्लान र अर्को करियर रिटायरमेन्ट बेनिफिट र फाइनल पे पेन्सन प्लान। प्रोसेस एउटै हो, क्यालकुलेसन गर्ने मेथड मात्रै फरक हो। अब फ्ल्याट बेनिफिटमा के गर्छ भन्दा कति वर्ष उसले काम गर्यो त्यो संस्थामा, जस्तै 15 वर्ष गर्यो कि 20 वर्ष गर्यो कि 25 वर्ष गर्यो, जति वर्ष काम गर्छ सर्भिस इयरले बेनिफिट पर इयर अफ सर्भिस भनेको यो अर्गनाइजेसनले तोक्ने हो। जस्तै उसको फर एक्जाम्पल 15 वर्ष काम गर्छ भने प्रत्येक वर्ष यति जम्मा गर्ने, 20 वर्ष गर्छ भने यति जम्मा गर्ने। त्यो जति धेरै सर्भिस इयर काउन्ट हो, जति बढी सर्भिस इयर भयो त्यही अनुसारको बेनिफिट एड हुँदै जान्छ। तर त्यसको पनि एउटा लिमिटेसन हुन्छ, 20 वर्षभन्दा माथि काउन्ट गर्दैन। जस्तै कसैले 30 वर्षको उमेरबाट जागिर खान थाल्यो र 62 मा रिटायर भयो भने त 32 वर्ष काम गर्छ भने 32 वर्ष को बेनिफिट एडजस्ट हुँदैन। यहाँ इयर सर्भिस इयर त काउन्ट हुन्छ, तर बेनिफिट पर इयर अफ सर्भिस भनेको 20 वर्षभन्दा माथिकोलाई काउन्ट गर्दैन कि बेनिफिटमा। इयरमा काउन्ट हुने भयो तर बेनिफिटमा काउन्ट हुँदैन। बेनिफिट कहाँसम्म जान्छ त भन्दा सर्भिस इयर 20 वर्ष हो भने 20 वर्षसम्म मात्रै गरिदिन्छ। यो अर्गनाइजेसनले डिटरमाइन गर्ने हो। अब यो त एनुअल भयो। अब यसलाई मन्थली ल्याउनको लागि जति एनुअल निस्किन्छ डिभाइड बाइ 12 गरेपछि प्रत्येक वर्षको आउने भयो पेन्सन। त्यस्तै करियर रिटायरमेन्ट बेनिफिट प्लानमा फेरि के गर्छ त भन्दा त्योभन्दा थोरै यसमा फरक के छ भन्दा यसमा सेलेरीलाई पनि इन्क्लुड गरेको हुन्छ, एभरेज सेलेरी। किन भन्दा सेलेरी भनेको इन्क्रिमेन्ट बेसिसमा जान्छ। सुरु काम गर्ने इन्ट्री हुने बेलाको सेलेरी र एक्जिट हुने बेलाको सेलेरीको एमाउन्ट फरक फरक हुन्छ। हो, त्यो कारणले गर्दा अब सर्भिस इयर सुरु भएपछि निस्किने बेलासम्मको टोटल सेलेरीलाई नम्बर अफ सर्भिस इयरले डिभाइड गरेपछि एभरेज सेलेरी आउने भयो। सर्भिस इयर कति वर्ष छ, एभरेज सेलेरी कति हो र बेनिफिट पे आउट रेसियो भनेर अब यो
यो इम्प्लोइले कति बेनिफिट पर्छ, यो पर्सेन्ट माथि बेनिफिट पर इयर अफ सर्भिस भनेको रुपिजमा हुन्छ, यो फेरि के हुन्छ पर्सेन्टेजमा हुन्छ। पर्सेन्टेज हुने भएपछि के हुने भयो भन्दा प्रत्येक वर्षको एमाउन्ट फरक फरक आउने भयो, तर बेनिफिट पर इयर अफ सर्भिस भन्ने बित्तिकै अब त्यहाँ के आउने भयो फिक्स्ड एमाउन्टमा आउने भयो। र अब फेरि यसमा एभरेज सेलेरी नलिएर अब सी नम्बरमा फाइनल पे पेन्सन प्लानमा एभरेज सेलेरी नलिएर अब के गर्छ त भन्दा जस्तै जुन बी नम्बरको हामीले गरियो नि, बी नम्बरमा सुरु गरेको आज हो भने ऊ 20 वर्षसम्म काम गर्यो भने काम गर्न सुरु गर्दाको वर्षको तलबदेखि लिएर निस्कँदाको तलबसम्मको एभरेज निकाल्छ भने यो सी नम्बरमा फेरि त्यसरी एभरेज निकाल्दैन। त्यहाँ के गर्छ भन्दा सर्टेन टाइम जस्तै पछिल्लो 2 वर्ष, पछिल्लो 5 वर्ष, पछिल्लो 1 वर्ष भन्न सक्छ। नेपालमा के एप्लाई छ त भन्दा नेपालमा जस्तै पेन्सन पाउँछन् नि मान्छेले, पेन्सन पाउँदा सेलरीको जहिले पनि हाफ हुन्छ, ख्याल गरौँ। र त्यो सेलरीको हाफ हुन्छ, त्यो हाफ के को बेसिसमा हुन्छ, कहिलेको सेलरीको हाफ भन्दा निस्किँदाको वर्षको तलबको आधा, भनेको अन्तिम वर्षलाई मानेको छ भन्दा कुनै कुनै अब अरू अर्गनाइजेसनले अन्तिम वर्षलाई नमानेर अन्तिम 2 वर्षलाई मान्न सक्छ, अन्तिम 2 वर्षको एभरेज गर्न सक्छ, कसैले अन्तिम 5 वर्षको एभरेज गर्न सक्छ। त्यो भनेको फाइनल पे पेन्सन प्लान हो। अब अर्को छ डिफाइन्ड कन्ट्रिब्युसन पेन्सन प्लान हो। अब यो नेप्लिज पर्सपेक्टिभमा यो प्लान लागू थियो, यो प्लान हटेको छ। यो प्लान हटेर अहिले के भएको छ भन्दा यो पनि छ नभएको होइन, यो अब जुन पुराना व्यक्तिहरू रिटायरमेन्ट नहुने बेलासम्म त यही प्लान एप्लाई हुने भयो। डिफाइन्ड कन्ट्रिब्युसन पेन्सन प्लान भन्ने बित्तिकै इम्प्लोयरले सर्टेन एमाउन्ट र इम्प्लोइले सर्टेन एमाउन्ट इम्प्लोइको एकाउन्टमा डिपोजिट गर्दै जाने र त्यो डिपोजिट गरेको एमाउन्टको इन्ट्रेस्ट र त्यसको बेनिफिट रिटायरमेन्ट एजमा प्रोभाइड गर्ने अब्जेक्टिभले इस्टाब्लिस भएको प्लानलाई डिफाइन्ड कन्ट्रिब्युसन पेन्सन प्लान भन्छ। यो प्लान अन्तर्गत नेपालमा के थियो त भन्दा कर्मचारीको तलबबाट 10% र के अरे काम गरेको संस्थाबाट 10% भनेको टोटल 20% एमाउन्ट उसको एकाउन्टमा डिपोजिट गरिन्थ्यो र त्यो डिपोजिट गरेको एमाउन्ट त्यो संस्था उसले छोडेर जाँदाको दिन अथवा त्यो संस्थाबाट रिटायर हुँदाको बेला दिने भनेर इस्टाब्लिश गरेको प्लान भनेको डिफाइन्ड कन्ट्रिब्युटेड पेन्सन प्लान हो। पेन्सन प्लान which the sponsor or the employer is responsible only making the specified contribution into the plan. On the behalf of employees. कसको तर्फबाट भन्दा कर्मचारीको तर्फबाट इम्प्लोइले र इम्प्लोयरले सर्टेन एमाउन्ट डिपोजिट गर्दै लग्ने र अब त्यो डिपोजिट गर्ने रेस्पोन्सिबिलिटी कसको त भन्दा इम्प्लोयरको हुन्छ। उसको तलबबाट त काट्यो, तर काटेर इम्प्लोयरले डिपोजिट गर्ने होइन कि इम्प्लोयरले नै लगाएर डिपोजिट गरिदिने। र नेपालमा अहिले एप्लाई भएको हाइब्रिड प्लान, क्यास ब्यालेन्स प्लान भन्छ यसलाई। अब यो हाइब्रिड प्लान भनेको कस्तो खालको भन्दा अहिले नेपालमा पेन्सन भनेर हट्यो। अब त्यो पेन्सन भनेर हटिसकेपछि के गरेको छ भन्दा दुईटा प्लान प्यारलली लिएर गएको छ। त्यो प्लान भनेको के भन्दा एउटा कन्ट्रिब्युटेड पेन्सन प्लान पनि छ त्यसभित्र, यो हाइब्रिड भित्र अर्को एक्स्ट्रा प्लान पनि छ। जस्तै म एक्जाम्पल दिन्छु, बताउँछु। पहिला के गर्छ भन्दा सपोज कुनै एउटा व्यक्तिको स्यालेरी 20,000 छ है, 20,000 छ भने 20,000 को 10% 2,000 भयो। 2,000 रुपियाँ उसको तलबबाट काट्छ, कर्मचारीको तलबबाट काट्छ। 2,000 काम गर्ने संस्थाले थप्छ भनेको उसको प्रोभिडेन्ट फन्डमा डिपोजिट हुने भयो। र अब जम्मा जम्मी डिपोजिट कति हुने भयो त 20%। फेरि एडिसनल 20% इम्प्लोयरले अर्को एकाउन्टमा डिपोजिट गर्छ, जुन एकाउन्ट भनेको सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट हो, नागरिक लगानी कोष। त्यहाँ लगेर जम्मा गर्छ र प्रोभिडेन्ट फन्डमा डिपोजिट भएको पैसालाई उले आफ्नो प्रयोजनको लागि निकाल्न पाउँछ। एज अ लोनको रूपमा निकाल्न पाउँछ, त्यसको लागि इन्ट्रेस्ट तिर्ने हो। तर सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट जुन एडिसनल 20% डिपोजिट भएको छ त्यो पैसा उसले विथड्र गर्न पाउँदैन। त्यो भनेको के हो त भन्दा उसले उसको इम्प्लोयरले उसको एकाउन्टको उसको नाममा 20% कहीँ लगानी गर्नको लागि पैसा छुट्याइदिएको। नागरिक लगानी कोषले कुनै ठाउँमा लगानी गर्छ, आएको बेनिफिट
उसलाई रिटायरमेन्ट हुने बेलामा एकमुष्ट रूपमा प्रोभाइड गर्छ भने त्यो प्लानलाई भनिन्छ हाइब्रिड प्लान। नेपालमा अहिले यो प्लान एप्लाई छ। 2066 सालदेखि पछि पेन्सन हटेर अहिले चाहे त्यो सरकारी क्षेत्रका निजामती कर्मचारी भनौँ या अरू सरकारी स्कुल कलेजहरूमा काम गर्ने शिक्षक प्राध्यापकहरूको भनौँ यो प्लान एप्लाई गरेको छ। भनेको एज ए होल उसको एकाउन्टमा टोटलमा भन्ने हो भने त सेलेरीको 40% डिपोजिट भयो नि त, होइन र? कि भएन भन्नु त? 40% कि 20% मात्रै भयो? हम्म 40 होइन र सर? 40 भयो होइन, किनभने अब डिफाइन्ड कन्ट्रिब्युसन पेन्सन प्लानमा 10% त भयो, त्यो प्रोभिडेन्ट फन्डमा डिपोजिट भयो। फेरि एडिसनल 20% पैसा सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा के अरे डिपोजिट भयो, जसले गर्दा 40% एमाउन्ट त्यसरी डिपोजिट भएको छ। त्यो प्लानलाई भन्छौँ हामीले हाइब्रिड क्यास ब्यालेन्स प्लान भन्छौँ। इम्प्लोयरले गरिदिन्छ, इम्प्लोयीको एकाउन्टबाट होइन। र फेरि यहाँ अर्को पनि कुरा छ है, फेरि ख्याल गरौँ। यदि इम्प्लोयरले चाह्यो भने एडिसनल डिपोजिट गर्न नि पाउँछ, थाहा छ कि छैन? इम्प्लोयीले चाह्यो भने उसको स्यालेरीको 1/3 पोर्सन, जस्तो 30,000 स्यालेरी छ भने 10% काट्दा कति भयो त्यो पहिला हेर्छ। 10% भनेको त 30,000 को 10% 3,000 भयो। अनि बाँकी उसले मैले होइन 3,000 होइन मैले 10,000 सम्म के अरे अरू 7,000 जम्मा गर्छु भन्न नि पायो, तर मैले अरू 15,000 जम्मा गर्छु भन्न पाएन। जम्मा गर्न नपाउने होइन, पाउँछ, तर ट्याक्स बेनिफिटको हिसाबले हेर्ने हो भने ट्याक्सको पर्पोजबाट सेलेरीको 1/3 भन्दा बढी कटाउन पाइँदैन कि। हामीले ट्याक्स तिर्ने बेलामा ट्याक्स क्यालकुलेसन गर्छौँ नि, ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्दा जति उसले इन्कम गर्छ, इन्कमबाट इन्सुरेन्स अहिले कति 25 पुरा छ क्या, होइन? थाहा छ होला, इन्सुरेन्सको प्रिमियम कटाउन पाइन्छ, होइन? त्यसपछि प्रोभिडेन्ट फन्डमा रिडक्सन गरेको एमाउन्ट कटाउन पाउँछ। त्यो कतिसम्म कटाउन पाउँछ भने कसैले प्रिमियमलाई इन्सुरेन्स गर्ला, इन्सुरेन्स 50,000 बुझाउला अरे प्रिमियम वार्षिक, 50,000 कटाउन पाइँदैन। म्याक्सिमम लिमिट भनेको 25,000 छ, विच एभर इज लेस भन्छ। म्याक्सिमम 25 अथवा उसले बुझाउने 25 भन्दा बिलो भयो भने त्यही एमाउन्ट कायम हुने भयो, होइन 25 भन्दा बढी बुझाउँछ भने 25,000 सम्म कायम भयो। र अर्को भनेको प्रोभिडेन्ट फन्डमा डिपोजिट भएको पैसा पनि ट्याक्स के हुन्छ, फ्री हुन्छ। अब त्यहाँ पनि फेरि कन्डिसन छ, अहिले मैले बताउँछु। सेलेरीको 1/3 सम्म मात्रै डिपोजिट गर्न पायो। अब फेरि एउटा प्रब्लम कहाँनिर छ भन्दा, जस्तै प्रोभिडेन्ट फन्डमा 5 लाख भन्दा बढी डिपोजिट भयो, 5 लाख पैसा क्रस भइसक्यो भने 5 लाख सम्मको एमाउन्टमा ट्याक्स लाग्दैन है, 5 लाख सम्मको एमाउन्टमा ट्याक्स लाग्दैन। र 5 लाख भन्दा बढीको एमाउन्टमा 5% ट्याक्स लाग्छ। थाहा छ? मैले भनेको बुझ्नु भने जस्तै सपोज कुनै एउटा व्यक्ति अथवा म कुनै संस्थामा काम गर्दै गएँ, मेरो प्रोभिडेन्ट फन्डमा पैसा डिपोजिट हुँदै गयो, होइन? डिपोजिट भएर अब मेरो सर्टेन एमाउन्ट डिपोजिट हुँदै जाँदा 5 लाखसम्म 7 लाख जम्मा भयो, ल म रिटायर भएँ भने अब मैले पैसा निकाल्दा 7 लाख नै पाउँदिनँ। टोटल 7 लाख रहेछ, त्यसको ब्याज स्याज सबै गर्दा 7 लाख रहेछ, मैले 7 लाख रुपियाँ पाउँदिनँ। मैले कति पाउँछु त भन्दा 5 लाख मैले पुरै पाउने भएँ। 5 लाख भन्दा बढी कति भयो? 2 लाख हो। त्यो 2 लाखमा 5% हटाइदिन्छ। 5 लाखको 2% भनेको 2 लाखको 5% भने 5 गुणा 10, 10,000 भयो। त्यो 10,000 रुपियाँ भनेपछि मेरो कटाउने भयो। भनेपछि 10,000 कटाउँदा 1,90,000 भयो।
5 लाख थियो उता 1,90,000 गर्दा 6,90,000 मात्रै मैले पैसा निकाल्न पाउने भएँ कि मेरो पैसा आउने भयो हातमा पर्ने पैसा। त्यही भएर हामीले एकातिर अब हुन त थोरै केही बेनिफिट त हुन्छ 5 लाखसम्मको बेनिफिट त पाइयो तर होल ट्याक्स सेभिङ चाहिँ हुँदैन कि प्रोभिडेन्ट फन्डमा पैसा डिपोजिट गर्दा पनि। त्यो भनेको त खास प्रोभिडेन्ट फन्ड त ट्याक्स जोगाउनको लागि भन्दा पनि रिटायरमेन्ट एजलाई सजिलो पार्नको लागि गरे हो। ल यो पार्ट भयो। अब यससँग न्युमेरिकल क्वेसन चाहिँ भोलिको क्लासमा गरौँला, 4 वटा छन्, त्यो भ्याएर अर्को च्याप्टर सुरु गरौँला है। आजलाई यति गरौँ है त।